नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 12 हावा अथवा जसलाई हामी अङ्ग्रेजीमा एयर भनेर भन्छौँ, हामी एकाइ 12 पढ्न गइराखेका छौँ। र यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म एउटा सानो जानकारी गराइहालौँ। तपाईहरुले हाम्रो यहाँ फोन नम्बर देखिराख्नु भएको छ। यो तपाईहरुलाई कुनै पढाइ सम्बन्धी समस्या छ भने तपाईहरुले हामीलाई सम्पर्क गरिदिन सक्नुहुन्छ। यो नम्बर तपाईहरुलाई त्यो सजिलोको लागि चाहिँ राखिदिएको है त। तपाईहरुलाई केही पढाइ सम्बन्धी समस्या छ भने तपाईहरुले यो भिडियोको कमेन्टमा पनि भन्न सक्नुहुन्छ, अथवा तपाईहरुले यो नम्बरमा फोन गरेर पनि तपाईहरुको समस्या राखिदिन सक्नुहुन्छ है त। अब आजको हामी एकाइ 12 हावा अथवा जसलाई हामी अङ्ग्रेजीमा एयर भन्छौँ, हावाको बारेमा चाहिँ हामी पढ्नेछौँ है त। हावा भनेको के त? हावा त हामीलाई नभई नहुने एउटा वस्तु हो नि, जो बिना हामी एकछिन पनि बाँच्न सक्दैनौँ। हामीलाई प्रत्येक सेकेन्ड भन्दा नि प्रत्येक पल हामीलाई हावा चाहिराखेको हुन्छ। हामीले श्वास लिँदाखेरि हामी त पटक पटक लिइराखेका हुन्छौँ नि हावा है। त्यो हावाको एकदमै महत्त्व छ हाम्रो लाइफमा भन्नाले के अरे विभिन्न जति पनि प्राणीहरू छ, यो प्राणीहरूको लागि हावा एकदमै महत्त्वपूर्ण चिज हो। र हावाका गुणहरू पढ्छौँ। हावा भनेको के हो, यसमा केले बनेको हुन्छ त्यो पनि पढ्छौँ है। अनि हामीले विभिन्न किसिमका यसका प्रयोगहरू चाहिँ पढ्ने गर्छौँ है त। अब हावा, हाम्रो यो पृथ्वी छ नि, पृथ्वीमा तपाईहरुको सबै ठाउँमा लगभग हावा हुन्छ, सबै ठाउँमा हुन्छ है। हावा चाहिँ तपाईहरुको प्रत्येक ठाउँमा चाहिँ हाम्रो चारैतिर चाहिँ के गरेको छ त, हावाले ढाकेको छ है त। हावाको तहलाई हामी के भन्छौँ भनेर भन्नुहुन्छ भने वायुमण्डल। तपाईहरुले सुन्नुभएको छ, वायुमण्डल भनेको के त, हावाको सतह भनेर भन्छौँ है। अब यसमा चाहिँ हामीले बुझ्ने कुरा के छ त, पृथ्वीको चारैतिर हावाले ढाकेको हुन्छ। हावाको तहलाई के भनिन्छ त, वायुमण्डल भनिन्छ है त। हावा सबै प्राणीहरूका लागि अति आवश्यक पदार्थ हो। यो कुरा मैले तपाईहरुलाई भनिसकेको छु। हावा बिना हामी बाँच्न पनि सक्दैनौँ। र हाम्रो चारैतिर प्रत्येक ठाउँमा हावा हुन्छ। अब यदि यो हावा तपाईहरुको प्रत्येक ठाउँमा हुन्थेन भने हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त बाँच्न सक्दैन थियौँ होला। पुरै पृथ्वीको पुरै चारैतिर के छ त, हावाले ढाकेको छ। र जसको कारण हामीले हावा सजिलो रूपमा चाहिँ पाउने गर्दछौँ है त। यसलाई हामी सुँघ्न सक्दैनौँ, हावाले स्थान ओगट्ने गर्छ। यो कुरा चाहिँ हामीले थाहा छ है त। यो कुरा हामीले बुझेका छौँ। अब चाहिँ हामी के पढ्छौँ त, अब तपाईहरुले बुझिसक्नु भयो हावा कहाँ हुन्छ अनि हावाको महत्त्व के छ, त्यो त तपाईहरुलाई थाहा भएकै कुरा हो है। तपाईहरुले यो कुरा बुझिसक्नु भएको छ। र हावा, वायुमण्डल भनेको के हो भनेर सोध्न सक्छ है। यो कुरा चाहिँ तपाईहरुले नोट गरिराख्नु दिमागमा पनि, अनि तपाईहरुको कपीमा पनि यो चाहिँ नोट गरिराख्नुहोस् है हजुरहरुले। यो भयो हामीले हावा भनेको के हो भनेर हामीले अलिकति परिचय चाहिँ बुझ्यौँ। अब हावाको हामीले उपयोगिताहरू, हावाका गुणहरू चाहिँ हामी पढ्नेछौँ। र यसमा अब छ हाम्रो एउटा हावाको बनोट, अथवा जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त, कम्पोजिसन अफ एयर है। हावाको बनोट कसरी बनेको हुन्छ त हावा भनेर भन्नुहुन्छ। पहिला चाहिँ के हुन्थ्यो भने हावालाई एउटा तत्त्वको रूपमा लिइन्थ्यो। र जब हाम्रो सन् 1975 हाम्रो साइन्टिस्ट लेबोइजरले प्रमाणित गर्नुभयो हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनेर जब प्रमाणित गर्नुभयो, त्यति बेलादेखि चाहिँ हामी हावालाई चाहिँ एउटा मिश्रणको रूपमा लिने गर्दछौँ है त। अब यसमा कुन कुन ग्यासहरू हुन्छ त भन्नुहुन्छ भने
नाइट्रोजन सबभन्दा बढी हुन्छ, नाइट्रोजन, त्यसपछि अक्सिजन, कार्बन डाइअक्साइड, अनि तपाईँहरूको अन्य ग्यासहरूभित्र तपाईँहरूको निष्क्रिय ग्यासहरू पर्छ, अनि पानीको भाप पनि हुन्छ। पानीको भाप चाहिँ ठाउँअनुसार फरक फरक हुन्छ, कुनै ठाउँमा धेरै हुन्छ, कुनै ठाउँमा अलि कम हुने गर्दछ। र अब हजुरहरूको बुकमा दिएको कुराहरू चाहिँ तपाईँहरूलाई म बुझाउँछु है त। हावा विभिन्न ग्यासहरूको मिश्रण हो, यो हामीले बुझ्यौँ है त। हावा विभिन्न ग्यासहरू हुन्छन् त, यसमा नाइट्रोजन, अक्सिजन, तपाईँहरूको कार्बन डाइअक्साइड र अन्य ग्यासहरू भनेर भन्यौँ है। तिनीहरू सबै मिलेर चाहिँ हावा बन्ने भएकोले यसलाई चाहिँ विभिन्न ग्यासहरूको मिश्रण भनेर भनिएको छ है। हावा एउटा तत्त्वको रूपमा हेर्ने गरिन्थ्यो पहिला चाहिँ है। इस्वी सन् 1975मा फ्रान्सका वैज्ञानिक लेबोइजरले हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनी प्रमाणित गरे। यो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ है, यस्तो क्वेसनहरू। लेबोइजरले कहिले हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनेर चाहिँ प्रमाणित गर्नुभयो भनेर भन्न सक्छ, अथवा के अरे हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर भन्न सक्छ। त्यो भनेको को हो त? लेबोइजर है। अनि यो कुरा तपाईँहरूले बुझ्नुभयो, कहिले यो प्रमाणित भयो र कसले प्रमाणित गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो, र हावा विभिन्न ग्यासहरूको मिश्रण हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो। हावामा रहेका विभिन्न ग्यासहरूको सबैभन्दा यहाँनिर के अरे बही भएको रहेछ है, सरी, यहाँ चाहिँ सबै हो है। सबैभन्दा बढी नाइट्रोजन ग्यास रहेको छ। यो ग्यास हावामा करिब 5/4 भाग रहेको छ, लगभग तपाईँको 78% यो ग्यास हावामा छ। 21% हाम्रो अक्सिजन हुन्छ, र त्यसपछिको बाँकी कार्बन डाइअक्साइड र अन्य ग्यासहरू रहेको छ। यो कुरा तपाईँहरूले अझै तल यो कुराहरू पनि बुझ्नुहुन्छ है त। यो ग्यास हावामा करिब 5/4 भाग रहेको छ। हावामा अक्सिजन, कार्बन डाइअक्साइड, निष्क्रिय ग्यास। निष्क्रिय ग्यासभित्र के पर्छ त? यो हिलियम भयो, नियोन भयो, आर्गन भयो, क्रिप्टन भयो, जिनन भयो र रेडन। यो ग्यासहरू चाहिँ हाम्रो अन्य निष्क्रिय ग्यासहरूभित्र पर्दछ है। पानीको भाप र धुलोका कणहरू पनि हुन्छन्। अब यसको हामी पानीको भाप हुन्छ कि हुँदैन भन्ने कुरा पनि तपाईँहरूलाई एउटा क्रियाकलाप गरेर बुझाउँछौँ है त। क्रियाकलापको अनि अब यो कुरा त तपाईँहरूले बुझ्नुभयो। हाम्रो हावामा कुन कुन ग्यासहरू हुन्छ भनेर पनि सोध्न सक्छ है। यो कुरा तपाईँहरूले एकदमै नोट गरेर राखिदिइराख्नु, अनि तपाईँहरूले अलिकति यसलाई ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ है। कुन कुन ग्यासहरू हुन्छ त? अक्सिजन, कार्बन डाइअक्साइड, निष्क्रिय ग्यास। निष्क्रिय ग्यासभित्रको को पर्यो त? हिलियम, नियोन, आर्गन, क्रिप्टन, जिनन अनि रेडन। त्यसपछि पानीको भाप र धुलोका कणहरू पनि रहेका हुन्छन्। वायुमण्डलको धेरै जसो ठाउँमा हावाको बनोट एकै नासको हुन्छ। वायुमण्डलको धेरै जसो ठाउँमा हावाको बनोट एकै नासको हुन्छ, तर हावामा पानीको भाप र धुलोका कणहरूको मात्रा भने ठाउँअनुसार र ऋतु अनुसार फरक हुने गर्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ है त। यो कुरा बुझिराख्नु है त। यसमा भएको के कुरा तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नुपर्छ त? यो कहिले पत्ता लागे, कहिले प्रमाणित भयो र कसले प्रमाणित गर्नुभयो, यो मिश्रण हो भनेर, हावा चाहिँ विभिन्न ग्यासहरूको मिश्रण हो भनेर, र हावामा कुन कुन ग्यासहरू हुन्छ त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। अनि हावा विभिन्न सबै ठाउँमा वायुमण्डलको लगभग बनोट एउटै हुन्छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्यो। तर
पानीको भाप र धुलोका कणहरू भने कतै प्रदूषण बढी छ भने त्यहाँ धुलोहरू बढी हुन्छ, धुलोहरू अथवा विभिन्न किसिमका नचाहिने वस्तुहरू हावामा मिसिएर जुन हुन्छ नि वायु प्रदूषण भन्छ। कुनै ठाउँमा अलिक बढी होला, कुनै ठाउँमा अलिकति कम होला, गाउँघरतिर अलिकति कम हुन्छ प्रदूषण, जहाँ गाडीहरू कलकारखाना धेरै चलेको छ त्यहाँ अलिकति बढी नै होला है। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो कुरा हजुरहरूले बुझ्नुभयो है त। आयतनका आधारमा हावाको बनावट निम्नानुसार रहेको छ। जस्तै अघि हामीले भन्यौँ नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, निष्क्रिय ग्यास, पानीको भाप र अन्य ग्यास चाहिँ के कति कति हुन्छ भन्ने कुरा हामी यहाँ तपाईँहरूलाई बुझाउँछौँ है त। अब यसमा छ एउटा छ नाइट्रोजन ग्यास। नाइट्रोजन ग्यास कति हुन्छ त 78%, अक्सिजन 21%, कार्बन डाइअक्साइड 0.03%, निष्क्रिय ग्यास 0.95। पानीको भाप कति हुन्छ त ठाउँ अनुसार फरक भनेको छ है। यो कुरा तपाईँहरूलाई मैले अघि नै भनिसकेँ। अनि अन्य ग्यासहरू चाहिँ 0.02% हुने गर्दछ। यो कुरा पनि तपाईँहरूले एकदम ध्यान दिएर यो तपाईँहरूले कण्ठ गर्नुपर्छ है त। नाइट्रोजन ग्यास 78% हुन्छ, अक्सिजन ग्यास 21% हुन्छ, कार्बन डाइअक्साइड ग्यास 0.03% हुन्छ र निष्क्रिय ग्यास 0.95%। अनि पानीको भाप ठाउँ अनुसार फरक र अन्य ग्यास चाहिँ 0.02% हुने गर्दछ। यो कुरा हजुरहरूले बुझ्नु पर्यो है त। यो कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु पर्यो। अब हामी पढ्छौँ हावाका गुणहरू, प्रोपर्टिज अफ एयर, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त प्रोपर्टिज अफ एयर। हावाका गुणहरू के छन् त यो एकचोटि हामी सरसर्ती हेरौँ है त। हावा विभिन्न ग्यासहरूको मिश्रण हो। यो कुरा हामीले भन्यौँ। नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, निष्क्रिय ग्यासहरू, पानीको भाप र अन्य ग्यास भनेर हामीले बुझ्यौँ। त्यसपछि हावाको तौल हुन्छ। हावाको तौल हुन्छ भनेर तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ? तपाईँहरूलाई एकदमै सजिलो छ। एउटा सानो डन्डी, काठको सानो भनौँ न स्टिक अथवा डन्डी ल्याउनु र त्यसलाई चाहिँ बीचबाट बराबर हुने गरेर एउटा धागोले बाँध्नु र दुईटा ब्यालुन लिएर के गर्ने त एउटामा धेरै हावा भर्नु, एउटा कम हावा भर्नु र एउटालाई एउटा साइडमा र अर्कोलाई अर्को साइडमा राखेर तपाईँहरूले यसरी समात्नु। तपाईँहरूको बढी हावा भएको ब्यालुन चाहिँ झुक्छ किनकि त्यसको वेट बढी हुन्छ। त्यसको वेट कसरी बढी भयो त? दुईटै एउटै ब्यालुन हो होइन, एउटै किसिमको ब्यालुन हो। त्यसमा हामीले हावा अलिकति बढी भरेका थियौँ र अर्कोमा चाहिँ के थियो त हाम्रो हावा कम थियो भने जुनमा हावा कम छ त्यसको तौल कम हुन्छ र जुनमा हावा बढी थियो त्यसको तौल बढी हुन्छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। तपाईँहरूले गर्न सक्नुहुन्छ है त। त्यो कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब त्यस्तै किसिमले अर्को छ हावाले स्थान ओगट्छ। यो कुरा पनि तपाईँहरूलाई हामी सिकाउँछौँ है। अब तपाईँहरूलाई मैले अघि नै त्यो ब्यालुनकै इक्जाम्पल दिएँ है, उदाहरण दिएँ हजुरहरूलाई। एउटा ब्यालुन लियौँ र त्यसमा हामीले हावा भर्दाखेरि के हुन्छ त त्यसको साइज, त्यसको आकार के हुन्छ त बढ्छ। त्यो के कारणले हुन्छ त? त्यसले हावाले हामीले जुन हावा त्यसमा राख्यौँ त्यसले चाहिँ के गर्यो त त्यसको स्थान अलिक बढाउन खोज्यो र त्यसले के भयो त आफूलाई तन्काएर अनि त्यसको आकार चाहिँ बढ्ने गर्दछ। त्यो कारण के हो त हावाले स्थान ओगट्छ भन्ने नै हो है त। यो कुरा हजुरहरूले बुझ्नुभयो। अब हावाको रङ, गन्ध र स्वाद हुँदैन। एउटा अर्को छ हावा। कहिले तपाईँहरूले चाख्नु भएको छ? टेस्ट गर्नुभएको छ? छैन नि। हावाको न रङ हुन्छ। तपाईँहरूले यसको लागि एउटा बोतल लिनु होइन, अलिकति देखिने कि तपाईँहरूको पारदर्शक भनौँ न, पारदर्शक सेतो बोतल हुन्छ नि, पानीको मिनरल वाटरको बोतल ल्याउँदा नि भयो। त्यसमा हजुरले के गर्नु भन्दाखेरि अथवा तपाईँहरूले एउटा सेतो भनौँ न देखिने खालको, भित्र हावा भर्दाखेरि देखिने खालको एउटा प्लास्टिकको झोला पनि ल्याउन सक्नुहुन्छ। त्यसमा तपाईँ फुक्न मिल्ने खालको त्यो बोतलकै कुरा गरौँ अहिले है। त्यो बोतललाई तपाईँहरूले फुक्नु भयो र त्यसमा हावा राखेर तपाईँहरूले बन्द गरिदिनु भयो भने त्यसको केही कलरहरू चेन्ज हुन्छ?
रङहरू चेन्ज हुन्छ कहिले हुँदैन। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, त्यो त एकदम सजिलो छ। तपाईँहरूले त्यो बोतल ल्याएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। न यसको गन्ध हुन्छ, यसले कहिले तपाईँहरूको गन्ध दिन्छ दिँदैन हावाले। हावामा बरु केही त्यस्तो स्मेलहरू अथवा त्यो गन्धहरू मिसियो भने मात्रै हामीले त्यो गन्ध थाहा पाउने गर्छौँ। हावा आफैमा चाहिँ हावामा गन्ध हुँदैन र स्वाद पनि हुँदैन हावाको। हामीले त प्रत्येक पटक लिइरहेको हुन्छ, केही स्वाद हुन्छ, केही गन्ध हुन्छ अथवा केही रङ देखिन्छ हावाको। हावा त हामी देख्दा पनि देख्दैनौँ है। यसरी हजुरहरूले यो बुझ्नुपर्ने हुन्छ। हावामा भएको अक्सिजनले गर्दा फलाममा खिया लाग्छ। खिया लाग्नुको प्रमुख कारण भनेको यो अक्सिजन र पानीको भावले गर्दाखेरि। तपाईँहरूले कुनै ठाउँमा देख्नु भएको छ होला, त्यो फलामको कुनै वस्तु कुनै ओसिलो ठाउँमा छ भने त्यसमा खैरो खैरो रङको कलर आएको हुन्छ, त्यो भनेको के हो त? खिया हो। त्यसलाई हामी के भन्छौँ त? खिया, अथवा अङ्ग्रेजीमा त्यसलाई हामी रस्टिङ भनेर भन्छौँ है। यो कुरा पनि हामी बुझ्नेछौँ है त। हामीले यो कुरा गर्दैछौँ खियाको है। खिया भनेको के हो भन्दाखेरि कुनै पनि सफा फलामको टुक्रालाई वा किलालाई ओसिलो ठाउँमा राख्दा केही दिनपछि फलाम के हुन्छ त? रातो खैरो हुन्छ र यो रातो खैरो पदार्थलाई के भन्छ त? हामी खिया भन्छौँ है, अथवा रस्ट भनेर भनिन्छ। यस्तो हुने प्रक्रियालाई खिया लाग्नु भनिन्छ अथवा रस्टिङ भनेर भनिन्छ है। तपाईँहरूले बुझ्नुभयो होला। त्यसको जुन कलर आउँछ नि ओसिलो ठाउँमा राख्दाखेरि, तपाईँहरूले आफै राखेर पनि चेक गर्नुहुन्छ। कुनै ठाउँमा ओसिलो ठाउँमा राखेर किला अथवा सानो फलामको टुक्रा केही दिनपछि हेर्नु होला, त्यसमा एउटा कलर आउँछ, रातो अथवा खैरो कलर। त्यो पदार्थलाई हामी के भन्छौँ त? खिया भनेर भन्छौँ। र यस्तो हुने प्रक्रियालाई के भन्छ त? खिया लाग्नु। यो पनि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ है त। यो सोध्न पनि सक्छ हजुरहरूलाई है। यो कुरा हजुरले बुझ्नुभयो है त। अब अर्को छ हाम्रो हावामा भएको अक्सिजनले गर्दा वस्तु बल्ने गर्छ। यो हामीले यो सबै पढ्यौँ, यो सबै बुझ्यौँ पनि। बुझेको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। हावामा भएको अक्सिजनले गर्दा वस्तु के गर्छ त? बल्ने गर्दछ। यसको पनि हामी एउटा सबभन्दा सजिलो उदाहरण दिन सक्छौँ। तपाईँहरूले मैनबत्ती त देख्नु भएको छ र तपाईँहरूको घरमा हुन पनि सक्छ, अथवा छैन भने तपाईँहरूले त्यो किनेर ल्याएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। त्यो प्रयोग गर्न सक्नुहुन्छ। एउटा मैनबत्ती लिने र त्यो मैनबत्तीलाई बाल्ने, र बालिसकेपछि तपाईँहरूसँग एउटा काँचको ग्लास अथवा जुन सेतो हुन्छ नि, सेतो ग्लास, त्यो देखिने खालको भित्र हामीले त्यसलाई छोप्दाखेरि हामीले बाहिरबाट देख्न सकौँ भनेर चाहिँ त्यो ग्लास चाहिँ त्यसलाई छोप्नको लागि हो त्यो ग्लास चाहिने। र अर्को स्टिलको गिलासले पनि हुन्थ्यो, तर स्टिलको गिलासले छोप्दाखेरि हामीले बाहिरबाट त्यो भित्रको त्यो के अरे हाम्रो यो मैनबत्तीमा बलेको आगो चाहिँ देख्न सक्दैनौँ। र त्यही भएर तपाईँहरूले त्यो काँचको ग्लास चाहिँ प्रयोग गरेर तपाईँहरूले त्यो प्रयोग गर्न सक्नुहुन्छ। र पहिला मैनबत्ती बाल्ने र त्यसपछि तपाईँहरूले के गर्ने त? त्यसलाई त्यो के अरे जुन काँचको ग्लास छ त्यसले छोपिदिने। छोप्दाखेरि एकैछिनमा तपाईँहरूको बिस्तारै आफै निप्छ। त्यो कारण के हो त? पहिला हावामा अक्सिजन थियो, बलिरहेको थियो। जब हामीले त्यसलाई छोप्यौँ, भित्र अक्सिजन सकिन्छ, केही छिनमै सकिन्छ र सकिएपछि आफै निप्ने, बिस्तारै निप्छ, एकछिनमा निप्छ। छोप्ने बित्तिकै निप्दैन कि एकछिनमा बिस्तारै आफै निप्छ। त्यो कारण के हो त? अक्सिजन नभएको कारणले। त्यो के हुन्छ त? त्यसले चाहिँ यो के भयो त? तपाईँहरूको यो इक्जाम्पल, यो उदाहरणले के गर्यो त? हावामा अक्सिजन हुन्छ भन्ने कुरा के गर्यो त? प्रमाणित गर्यो। यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला, त्यो गर्न पनि सक्नुहुन्छ हजुरहरूले है त। अब यस्तै किसिमले हावा एक स्थानबाट अर्को स्थानसम्म प्रभाव हुन सक्छ। यो कुरा कसरी थाहा पाउने त? जस्तै अघि हामीले बेलुन भन्यौँ नि, त्यो बेलुनमा हावा भरेर तपाईँहरूले यसरी अलि टाढा राखेर आफ्नो हातमा झुन्ड्याएर मुखबाट हावाले फु गरेर फुक्दाखेरि त्यो अलिकति उता जान्छ। के कारणले? हाम्रो मुखबाट गएको हावा चाहिँ त्यहाँ के भयो त? त्यसलाई त्यो दिशामा चाहिँ बहेको कारणले गर्दाखेरि अथवा प्रभाव भएको कारणले गर्दाखेरि के भयो त? त्यो उडेको अथवा उतासम्म जान्छ।
त्यस्तो हलुका वस्तुहरूलाई हामीले फु गरेर के अरे त्यसलाई अलिकति परसम्म धकेल्न सक्छौँ। त्यो के कारणले गर्दा हुन्छ त, हावा एक ठाउँबाट अर्को ठाउँमा प्रभाव हुने भएकोले चाहिँ हामीले त्यो गर्न सक्छौँ। त्यो कुरा पनि हजुरहरूले बुझ्नुभयो है, यो कुरा पनि बुझिसक्नुभयो। हावा कोचिएर रहन सक्छ। तपाईँहरूले फुटबल अथवा तपाईँहरूले भलिबल त्यस्तो देख्नुभएको छ होला, अथवा साइकलको तपाईँहरूले पाङ्ग्रा नै भनौँ, त्यसमा हामीले के गर्छौँ त, हावा भर्ने गर्छौँ र हावा भर्दाखेरि त्यो भित्र कसरी रहन्छ त, हावा कोचिएर एकदमै त्यो हावाकै कारण के हुन्छ त, एकदमै टाइट एकदमै कडा हुने गर्छ नि भलिबलहरू अथवा फुटबलहरू तपाईँहरूले देख्नु भएको छ। र त्यो हावा नभर्दाखेरि के हुन्छ त, खोस्टो हुन्छ र हावा भरिसकेपछि त्यो के हुन्छ त, एकदमै टाइट हुन्छ। त्यो के हो त, हावा एकदमै तपाईँहरूको कोचिएर बसेको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो है। त्यो कुरा पनि हजुरहरूले बुझ्नुभयो। अब यसमा हावाका गुणहरू हामीले पढ्यौँ र यो सबै गुणहरू तपाईँहरूलाई याद हुनुपर्छ है त। हावाका गुणहरू के भयो त, हावा विभिन्न ग्यासहरूको मिश्रण हो, यो कुरा हामीले सुरुमै भनेका थियौँ। हावाको तौल हुन्छ, यो कुरा पनि हामीले अहिले बुझ्यौँ। हावाको स्थान ओगट्छ, हामीले यो पनि बुझ्यौँ। अनि हावाको रङ, गन्ध र स्वाद हुँदैन, यो कुरा पनि बुझ्यौँ। हावामा भएको अक्सिजनले गर्दा फलाममा खिया लाग्छ, यो कुरा पनि हामीले पढ्यौँ। हावामा भएको अक्सिजनले गर्दा वस्तु बल्ने गर्दछ, यो पनि बुझ्यौँ। हावा एक स्थानबाट अर्को स्थानसम्म प्रभाव हुन सक्छ, यो कुरा पनि हामीले बुझ्यौँ। हावा कोचिएर रहन सक्छ, यो कुरा पनि हामीले के गर्यौँ त, बुझ्यौँ। यो कुराहरू तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु होला है त। यो कुरा हजुरहरूले बुझ्नुभयो। अब चाहिँ हामीले हावामा विभिन्न ग्यासहरू हुन्छ भनेर भन्यौँ र त्यसमा रहेका केही प्रमुख ग्यासहरू चाहिँ हामी तिनीहरूको बारेमा यहाँ पढ्न गइरहेका छौँ। प्रमुख ग्यासहरू के भयो त, तपाईँहरूको नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड प्रमुख ग्यास भनेको है त हावामा हुने, र यिनीहरूको बारेमा हामी पढ्नेछौँ है त। अब हावा तपाईँहरूको बुकमा दिएको कुरा पनि तपाईँहरूलाई भनिहालौँ। हावा विभिन्न ग्यासहरूको मिश्रण हो, यो हामीले सुरुदेखि भनिराखेका छौँ। यसमा अब सबै मिक्स अथवा सबैको मिश्रण भइसकेपछि त यो मिश्रण भइहाल्यो नि। नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड तपाईँहरूको के अरे निष्क्रिय ग्यासहरू, यिनीहरूको कारणले गर्दाखेरि के हुन्छ त, यो के अरे मिश्रण हुने गर्दछ है त। हावामा नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड प्रमुख ग्यासहरूको रूपमा रहेका हुन्छन्। यी ग्यासहरूको आफ्नै उपयोगिता छन्, त्यो कुरा पनि हामी यहाँ पढ्छौँ है त। के उपयोगिता हुन्छ त्यो ग्यासहरूको, नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड भनेर हामी यो पढ्न गइराखेका छौँ। पहिलो छ सबैभन्दा धेरै के हुन्छ त, नाइट्रोजन ग्यास हुन्छ। नाइट्रोजन ग्यास हावामा कति हुन्छ, 78% हुन्छ भनेर हामीले पढिसकौँ है त। अब छ नाइट्रोजन। नाइट्रोजन ग्यास यो हावामा हुने प्रमुख ग्यास मध्येको एउटा हो है। हावामा रहेका ग्यासहरू मध्ये सबैभन्दा बढी नाइट्रोजन ग्यास हो। यसको आयतन हावामा करिब 78% हुन्छ। यो कुरा तपाईँहरूले एकदमै याद गरिराख्नु, यो चाहिँ कण्ठ गर्नै पर्छ र नोट गरिराख्नु है त। यो कुराहरू एकदमै महत्त्वपूर्ण छ तपाईँहरूलाई माथिल्लो क्लासहरूमा, र तपाईँहरूलाई एकदमै काम लाग्ने कुराहरू छ है यसमा मैले तपाईँहरूलाई भनिरहेको। यसको आयतन हावामा करिब 78% हुन्छ। साधारणतया यसले अरू पदार्थसँग संयोजन गर्दैन। अरू पदार्थसँग यसले के गर्छ त, कम्बिनेसन, जसलाई हामी अङ्ग्रेजीमा कम्बिनेसन भन्छ, संयोजन गर्ने काम यसले गर्दैन। यसलाई बोट बिरुवा वा जनावरले सिधै प्रयोग गर्न सक्दैनन्, तर यो धेरै महत्त्वपूर्ण ग्यास हो है त। यसलाई बोट बिरुवा वा जनावरहरूले सिधै प्रयोग गर्न सक्दैनन् है त। यो कुरालाई हामीले अब यसलाई कसरी प्रयोग गर्छन् त्यो कुरा पनि हामी यहाँ पढ्नेछौँ है त। अब यो एकदमै महत्त्वपूर्ण ग्यास हो भन्ने कुरा त हामीले बुझिसक्यौँ है। अब यसको प्रयोग कसरी हुन्छ त, यहाँ दिएको छ है त। यसले बोट बिरुवामा क्लोरोफिल बनाउन मद्दत गर्दछ है त। जुन बोट बिरुवाहरू हरियो हुनुको मेन कारण के हो त, यो क्लोरोफिलले गर्दाखेरि चाहिँ यो बोट बिरुवाहरू हरियो हुने गर्दछ है त। यो बोट बिरुवामा क्लोरोफिल बनाउन मद्दत गर्छ। क्लोरोफिलको अभावमा बोट बिरुवा पहिलो देखिन्छ। हरियो देखिनुको मेन कारण भनेको क्लोरोफिलले गर्दाखेरि नै
बिरुवाहरू हरियो देखिन्छ। यदि क्लोरोफिल कमी भयो भने त्यो सुक्छ अथवा पहिलो हुँदै जाने गर्दछ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिएर पढ्नु होला है त। यसले बोट बिरुवाको वृद्धि र विकास हुन्छ। यसले के काम गर्छ त नाइट्रोजनले बोट बिरुवाहरूमा? त्यसले वृद्धि र विकास गर्ने काम केले गर्दछ त? नाइट्रोजनले गर्ने गर्दछ है त। सबै प्राणीहरूले प्रोटिन बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हावामा रहेको नाइट्रोजन उपयोग गर्दछन्। अर्को के काम भयो त नाइट्रोजनको? सबै प्राणीहरूले प्रोटिन बनाउनको लागि चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हावामा रहेको नाइट्रोजनको प्रयोग गर्छ। के गर्न प्रयोग गर्छ भनेर भन्यो? प्रोटिन बनाउनको लागि नाइट्रोजनको प्रयोग सबै प्राणीहरूले गर्दछन् भन्ने कुरा भनेर भनियो है। अब छ अर्को चाहिँ यसलाई चिम भित्र राखिन्छ। हामीले जुन उज्यालो बाल्छौँ नि यो भित्र चाहिँ यो नाइट्रोजन ग्यास हुन्छ। बल्बहरू अथवा चिमहरू जो हुन्छ नि त्यो भित्र चाहिँ हामीले के राख्छौँ त? इलेक्ट्रिक बल्ब अथवा चिम राखिने गर्दछ। यो कुरा हजुरहरूले बुझ्नुभयो। यो कुरा एकदमै नोट गरेर एकदमै पढिराख्नुपर्छ है त। यो कुरा तपाईहरुले एकदम ध्यान दिनुपर्छ। अब अर्को प्रमुख ग्यास कुन छ त? अक्सिजन। हामीलाई त अक्सिजन नभई नहुने एकदमै महत्त्वपूर्ण, जसको कारण हामी बाँचिराखेका छौँ है त। यो कुरा हामी अक्सिजनको बारेमा पनि अब हावामा 21% पाइन्छ भने नाइट्रोजन पछि सबैभन्दा धेरै पाइने ग्यास चाहिँ यो अक्सिजन नै हो है त। अब यसमा दिएको छ हावामा रहेको नाइट्रोजन ग्यास पछि दोस्रो बढी मात्रामा पाइने ग्यास अक्सिजन हो। के हो त? हावामा रहेको नाइट्रोजन ग्यास पछि दोस्रो बढी मात्रामा पाइने ग्यास कुन हो त? अक्सिजन हो। यसको आयतन करिब 21% हुन्छ। यो कुरा पनि मैले अघि नदेखि हजुरहरूलाई भनेको छु। यो तपाईहरुले बुझिसक्नु भएको छ है। के रे नाइट्रोजन पछि सबैभन्दा धेरै पाइने हावामा चाहिँ कुन हो त? अक्सिजन ग्यास हो। 21% पाइन्छ है। यो एउटा सक्रिय ग्यास हो र यो सजिलैसँग अन्य पदार्थसँग के हुन्छ त? संयोजन अथवा कम्बाइन हुन्छ है त। जस्तै H2O भनेर यो के हो त? पानीको रासायनिक सूत्र हो र यो चाहिँ हाइड्रोजनसँग मिलेर के भन्छ? अक्सिजन मिल्यो भने के भन्छ त? पानी बन्छ है त। यो एउटा सक्रिय ग्यास हो। यो सजिलैसँग अन्य ग्यासहरूसँग संयोजन हुन्छ। यो कुरा तपाईहरुले बुझ्नुभयो है त। यो नोट गरेर राखिहाल्नु है हजुरहरूले। अब यसका प्रयोग कसरी गर्छौं भन्ने कुरा हामीले अघि पनि पढ्यौं र अझै पनि यसको प्रयोग बुझ्छौं है त। यसले वस्तु बल्नका लागि मद्दत पुर्याउँछ। अघि हामीले जुन गिलासले मेणबत्ती बाल्ने काम गर्यौं नि यो यसकै प्रयोग थियो। यसले वस्तु बाल्नका लागि प्रयोग गरिन्छ। कुनै पनि वस्तु बल्नको लागि अक्सिजन आवश्यक पर्दछ। सबै जीवहरूले श्वास प्रश्वास क्रियाका लागि अक्सिजनको उपयोग गर्दछन्। सबै जीवित प्राणीहरूले के गर्छ त? श्वास प्रश्वास क्रियाका लागि अक्सिजनको उपयोग गर्दछन्। यो कुरा पनि भयो यसको प्रयोग है। यो एकदमै महत्त्वपूर्ण छ। तपाईहरुले यसलाई एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ है त। यो कुराहरू तपाईहरुले सोध्न सक्छ एक्जाममा है, परीक्षामा। अब अर्को छ अस्पतालमा रहेका बिरामीहरूलाई कृत्रिम श्वास प्रश्वासका लागि अक्सिजनको उपयोग गरिन्छ। तपाईहरुले सुन्नुभएको पनि होला कहिलेकाहीँ। श्वास प्रश्वासमा समस्या हुँदाखेरि तपाईहरुलाई अक्सिजन दिने काम गरियो बिरामीलाई भनेर तपाईहरुले हस्पिटलहरुमा देख्नु भएको छ होला अथवा सुन्नु भएको छ। मान्छेलाई एकदमै आवश्यक चीज हो बाँच्नको लागि है त अक्सिजन। यो कुराहरू तपाईहरुले एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यो कुरा भयो अक्सिजनको बारेमा है त। अक्सिजनको कार्यहरू पनि प्रयोग केका लागि गरिन्छ, कसरी गरिन्छ भन्ने कुराहरू। अब छ अर्को महत्त्वपूर्ण ग्यास चाहिँ कार्बन डाइअक्साइड। हावामा करिब 0.03% कार्बन डाइअक्साइड हुन्छ। यो पनि एउटा प्रमुख ग्यास हो हावामा पाइने। यो बोट बिरुवाहरूका लागि नभई नहुने ग्यास हो। बोट बिरुवाहरूका लागि एकदमै महत्त्वपूर्ण ग्यास हो। तर यसलाई जनावरहरूले सिधै लिन सक्दैनन्। हामीले सिधै लिन सक्दैनौँ है त। कार्बन डाइअक्साइडलाई जनावरहरूले चाहिँ सिधै लिन सक्दैन। कार्बन डाइअक्साइड हावामा कति हुन्छ त? 0.03%। अब यसको उपयोगिता पनि पढौँ है त। सबै हरिया वनस्पतिहरू प्रकाश संश्लेषण क्रिया अथवा फोटोसिन्थेसिस प्रोसेस
गर्दा हावामा रहेका कार्बन डाइअक्साइडको उपयोग गर्दछन् र खाना बनाउने गर्दछन्। संश्लेषण क्रिया अथवा फोटोसिन्थेसिस भनेको के हो त? बिरुवाहरू खाना बनाउने प्रक्रिया हो है। यसको लागि हरिया वनस्पतिहरूले चाहिँ गर्छ र यसको लागि के हुन्छ त? कार्बन डाइअक्साइडको प्रयोग एकदमै, कार्बन डाइअक्साइड छैन भने तिनीहरूले खाना बनाउन सक्दैनन् है त। यो कुरा हजुरहरूले बुझ्नु पर्यो। संसारमा भएका सबै जनावरहरू खानाका लागि बोट बिरुवा निर्भर हुन्छन्। त्यो कुरा त तपाईँहरूलाई थाहा छँदैछ नि। हामीले पनि त विभिन्न कुराहरू यो वनस्पतिहरूबाट नै लिने गर्छौँ है त, बोट बिरुवाहरूबाटै लिने गर्छौँ, जे पनि हामीले खाने कुराहरू है। यो कुरा हजुरहरूले बुझ्नुभयो। र कार्बन डाइअक्साइडले के गर्छ भनेर भन्यो भने संश्लेषण क्रिया अथवा फोटोसिन्थेसिस प्रोसेस चाहिँ गर्छ। यो भनेको के हो भने खाना बनाउने प्रक्रिया, बिरुवाहरूको खाना बनाउने प्रक्रिया हो है यो संश्लेषण क्रिया भनेको है त। अब यो कार्बन डाइअक्साइड के को लागि प्रयोग गर्छ भने आगो निभाउनुको लागि प्रयोग गरिन्छ। यसले चाहिँ के गर्छ त? आगोलाई निभाउने काम गर्दछ। पेय पदार्थहरू जस्तै सोडा पानी, बियर, कोक आदि बनाउनुको लागि यसको प्रयोग गरिन्छ। पेय पदार्थहरू बनाउनु पनि कार्बन डाइअक्साइडको के हुन्छ त? प्रयोग गरिने गर्दछ है त। यो कुरा हजुरहरूले बुझ्नुभयो कार्बन डाइअक्साइडको बारेमा एउटा अर्को महत्त्वपूर्ण। र अब छ हाम्रो पानीको भाप। यसको बारेमा पनि थोरै म हजुरहरूलाई भनिहाल्छु। तपाईँहरूले एउटा अघि नै मैले भने नि, काँचको गिलासमा बरफको ढिक्का तपाईँहरूले राख्नुभयो भने त्यो काँचको गिलासको बाहिरपट्टि थोपा थोपा पानी जस्तो देखिन्छ। त्यहाँ के हुन्छ त? हावामा के हुन्छ भन्ने प्रमाणित गर्छ त्यसले? पानीको बाफ हुन्छ। त्यो के भएर? हावा चाहिँ चिसिएर के भयो त? तरल पदार्थ पानीमा परिवर्तन भयो। त्यो के कारणले? हावामा पानीको बाफ हुँदाखेरि चाहिँ त्यो त बरफ त एकदमै चिसो हुन्छ र त्यो गिलासको बाहिरपट्टि कसरी लाग्यो त? त्यो हावा बाहिरपट्टि हुन्छ नि त, त्यो गिलासहरूको पुरै चारैतिर हाम्रो हावा छ भने त्यसको बाहिरपट्टि भएको हावा चाहिँ चिसिँदाखेरि के भयो त? ग्यास चिसिएर के भयो? तरल भयो। हामीले अघिल्लो एकाइमा पढेका थियौँ, ग्यास चिसिएर तरल बन्छ, तरल चिसिएर के हुन्छ त? तपाईँहरूको ठोस बन्छ है त। यो कुरा हामीले पढेका थियौँ। यो कुरा हुन्छ है त। अब पानीको बाफको बारेमा पनि तपाईँहरूको बुकमा दिएको कुरा केही बुझाइहालौँ है त। हावामा पानीको बाफ ठाउँ र ऋतु अनुसार फरक फरक हुन्छ है त। यो कुरा मैले अघि नदेखि हजुरहरूलाई भनिसकेको छु है। ठाउँ र के अरे ऋतु अनुसार फरक फरक हुन्छ। वस्तुहरूमा हुने वाष्पीकरणले गर्दाखेरि हावामा पानीको बाफ हुन्छ। वस्तुहरूमा हुने वाष्पीकरणले गर्दाखेरि के हुन्छ त? हावामा पानीको बाफ हुन्छ। हावामा रहेको पानीको बाफको मात्रालाई आर्द्रता भनिन्छ। जुन हावामा रहेको तपाईँको पानीको बाफको मात्रा छ नि, पानीको बाफको मात्रा, त्यसलाई चाहिँ के भनिन्छ त? आर्द्रता, अथवा अङ्ग्रेजीमा यसलाई ह्युमिडिटी भनेर भन्छौँ है। यो कुरा पनि तपाईँहरूले ह्युमिडिटी भने अथवा आर्द्रता भनेको के हो यो सोध्न सक्छ तपाईँहरूलाई। यो कुराहरू एकदमै नोट दिएर के अरे नोट बनाएर राख्नुपर्छ तपाईँहरूले र पढिराख्नुपर्छ है त। यो कुराहरू तपाईँहरूले एकदमै कण्ठ गर्नुपर्ने हुन्छ। हावामा रहेको पानीको बाफ सबै जीवजन्तुहरूका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो हामीहरूका लागि एकदमै महत्त्वपूर्ण हुन्छ है त। यो कुरा पनि हजुरहरूले बुझ्नुभयो। अब यसको उपयोगिता पनि पढिहालौँ है त। यसले बोट बिरुवाको पातलाई सुक्खा हुनबाट र ओइलिनबाट बचाउँछ। जुन हावामा पानीको बाफ हुन्छ नि, त्यसले के गर्छ त? बोट बिरुवाहरूको पातलाई सुक्खा हुनबाट पनि बचाउँछ अथवा ओइलिनबाट पनि बचाउँछ है त। यो कुरा हजुरहरूले बुझ्नु पर्यो। यसले फलफुल तथा तरकारीहरूलाई ताजा र रसिलो राख्न मद्दत गर्छ। यसले के गर्छ त? यसले फलफुल तथा तरकारीहरूलाई ताजा र रसिलो राख्न के गर्छ त? मद्दत गर्ने काम गर्दछ। यो कुरा पनि हजुरहरूले बुझ्नु भयो अथवा बुझ्नुभएको छैन भने यो एकदमै ध्यान दिएर हजुरहरूले पढ्नुपर्ने हुन्छ। अर्को छ, यसले जनावरहरूको शरीरलाई सुक्खा हुनबाट बचाउँछ। जनावरहरूको के गर्छ त? शरीरलाई सुक्खा हुनबाट पनि यसले जोगाउने गर्दछ अथवा बचाउने गर्दछ है त। अब आज हामीले के पढ्यौँ त? यो एकाइमा हावा भनेको के हो, हावाको बनोट पनि पढ्यौँ। अनि त्यसपछि हावाका गुणहरू, हावामा रहेका प्रमुख ग्यासहरूको परिचय र उपयोगिता, जस्तै नाइट्रोजन, अक्सिजन,
कार्बन डाइअक्साइड, पानीको भाप, यो कुराहरू हामीले पढ्यौँ र अब यसमा हामीले के सिक्यौँ भन्ने कुरा यहाँ तपाईहरुलाई यहाँ सारांशमा दिएको छ है त। यो कुरा पनि हामीले के बुझ्यौँ त, यो कुरा पनि यहाँ अब यहाँ हेरौँ है त। हावा विभिन्न ग्यासहरूको मिश्रण हो, यो यौगिक होइन, यो कुरा हामीले बुझ्यौँ है त। विभिन्न ग्यासहरूको चाहिँ के हो त, मिश्रण हो। हावामा नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड निष्क्रिय ग्यास, पानीको भाप र धुलाका कणहरू हुन्छन्। यो कुरा एकदमै तपाईहरुले यो चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ है। हाम्रो चारैतिर हावा हुन्छ, यो कुरा पनि हामीले पढ्यौँ। हावाको रङ, गन्ध र स्वाद हुँदैन, यो कुरा पनि पढ्यौँ। तर यसको तौल हुन्छ र स्थान ओगट्ने काम चाहिँ गर्दछ, यो कुरा चाहिँ हामीले बुझ्यौँ। हावा एक स्थानबाट अर्को स्थानबाट प्रभाव हुन्छ, यसको हामीले केही कुराहरू तपाईहरुलाई सिकायौँ पनि, कसरी हावा बहन्छ भन्ने कुरा, त्यसको रङ गन्ध हुँदैन भन्ने कुरा पनि बुझ्यौँ। अनि हावामा रहेको अक्सिजनले गर्दा वस्तु बल्ने गर्दछ। हावामा रहेको अक्सिजनले गर्दा के हुन्छ त, वस्तु बल्ने काम हुन्छ भनेर पनि हामीले पढ्यौँ। अक्सिजन नभएको ठाउँमा वस्तु बल्न सक्दैन। के हुन्छ त, अक्सिजन नभएको ठाउँमा वस्तु बल्न सक्दैन भन्ने कुरा पनि हामीले बुझ्यौँ। हावामा भएको कार्बन डाइअक्साइड उपयोग गरी हरिया वनस्पतिले खाना बनाउने गर्दछन्। हावामा भएको कार्बन डाइअक्साइड उपयोग गरी हरिया वनस्पतिले के गर्छ त, खाना बनाउने काम गर्दछन्। यस प्रक्रियालाई प्रकाश संश्लेषण अथवा जसलाई हामी फोटोसिन्थेसिस भनेर भन्छौँ है त। यो कुरा हजुरहरूले बुझ्नु भयो होला। र आजको हामीले के कुरा पढ्यौँ त, यो कुराहरू तपाईहरुले एकदमै कण्ठ गरेर राख्नु होला है त। यो नोटहरू पनि बनाइहाल्नु, तपाईहरुलाई सजिलो हुन्छ परीक्षाको बेला। र यो धेरै कुराहरू हाम्रो दैनिक जीवनसँग सम्बन्धित भएको कारणले यो पढ्न पनि सजिलो हुन्छ। र आजको क्लास पढेर तपाईहरुले साथ दिनुभएकोमा धन्यवाद। तपाईहरुलाई केही समस्या पर्यो भने हामीले म फेरि पनि भन्छु हजुरहरूलाई, यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा फोन गरेर तपाईहरुको समस्या हामीलाई राखिदिनु होला र हामी तपाईहरुको समस्या समाधान गर्न तयार छौँ है त। धन्यवाद, नमस्कार। अब हामी अर्को क्लासमा भेट्नेछौँ है त।